बैक टू आइथ ब्लग। सो आज देखि सो यो भिडियो यो 2022 को फर्स्ट भिडियो। सो अनि मैले चाहिँ किन भिडियो बनाएको थिएन भन्दाखेरि अब मेरो चाहिँ यति साह्रो काम भन्नु काम त सजिलो हल्का छिटै छुट्टी हुन्छ तर अलिकति अलिकति अब गलेको खालको हुन्छ अन्त फोन पनि चलाउनु मन पर्दैन त्यही भएर मैले चाहिँ चलाएको थिइनँ फोन त्यतिकै अन्त भ्लग पनि गरेको थिइनँ। सो यो भ्लग चाहिँ मेरो चाहिँ 2022 को फर्स्ट भ्लग हो। सो अनि तपाईँहरूले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ हिन्दी चाहिँ किन बोलिनँ भन्दाखेरि चाहिँ सो हिन्दी चाहिँ मलाई अलिक बोल्नु साह्रै पऱ्यो पुरै अब कन्फ्युज हुन्छ नि पुरै कस्तो खालके भयो। सो अनि त्यही भएर सो अनि आज चाहिँ हामीले चाहिँ मेरो वेबसाइटमा देख्नुहुँदै होला यहाँनिर। सो हो यो चाहिँ मैले चाहिँ हामीले यो हामी दुईजनाले चाहिँ आज यहाँ सार्यौँ। सो अनि भाइहरू पनि थियो दुईहरू थियो अनि उनीहरूले म सार्यो। सो अनि अब फेरि हामी चाहिँ तलै जाँदैछौँ तल दाजुको घर। सो अनि तल दाजुको घरमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब उसको यहाँनिर फोन चाहिँ त्यहाँ चार्ज लगाएको छ त्यो चार्ज चाहिँ अन्त अब त फोन पनि भइसक्यो होला। सो अनि हामी चाहिँ ल्याउनु जाँदैछौँ। सो अनि यहाँनिर चाहिँ के छ भन्दा चाहिँ यहाँनिर पछाडि वेबसाइटमा देख्नु होला यो चाहिँ यहाँनिर मुस्लिम भाइहरू आउनुभएको छ। सो भैयाहरू आउनुभएको छ। सो अनि भैयाहरूले यहाँनिर चाहिँ यो चाहिँ बोकेर ल्याउँछ तल रोडदेखि रोडदेखि यहाँनिर आइपुग्नु चाहिँ सायद 1 किलोमिटर अलिक ज्यादा छ होला उकालै सिधै ठाडै उकालो छ यहाँ चाहिँ। सो यहाँनिर चाहिँ तर भाइहरूले कसरी कसरी हो ल्याउनु भइसकेछ। अनि सो आजको खास भिडियो चाहिँ केही थिएन त्यतिकै अब हुन्छ नि आज चाहिँ काम पनि छिटै सकेको थियो अनि सो साथीले पनि भ्लग बनाइदिउँ भने सो अनि मैले पनि स्टार्ट गरिदिइहालेँ। अनि सो तपाईँहरूले चाहिँ कतिले त अब हुन्छ नि लेप्चा भोटियाको दसैँ मनाउँदै होला मजाले नै मनायो होला। सो अनि सो आज चाहिँ कति तारिक हो भन्दाखेरि आज चाहिँ कति आज 8 तारिक अनि दाजुलाई मैले भनिसकेको छु। सो हामी चाहिँ 11 या त 12 जाने भनेर सो दाजुले पनि भन्नुभएको छ 11-12 जानु भनेको छ। सो हामीले चाहिँ किन छिट्टो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामीले कपीहरू त ल्याएको छौँ लेख्नुको लागि तर लेख्नु चाहिँ साह्रो अब हुन्छ नि पुरै साह्रो पर्दो रहेछ। सो अनि साह्रो पर्दाखेरि चाहिँ अब के भन्नु पुरै गलेर चाहिँ अब के गर्नु मन पर्दैन नि त यो उकालोमा बोकायो हुँदा चाहिँ अनि यहाँनिर चाहिँ त्यही भएर सो अनि हामीले छिटो छिटो गरेर प्रोजेक्ट पनि गर्नुहुन्छ पीको मोडल पनि बनाउँछ। सो मेरो केसहरू पनि देख्नु हुँदैन होला यहाँनिर केसहरू पनि पुरै अब हुन्छ नि भालुको जस्तो भइसकेको छ म बढेर। सो अनि यहाँ मेरो ब्याकसाइडमा हुँदैछ धाजा यहाँनिर चाहिँ साह्रै दामी लुक्स देख्छ यहाँबाट चाहिँ। सो तपाईँहरूलाई म ब्याक क्यामेराबाट देखाउने छु। दामी छ मलाई चाहिँ दामी लाग्छ यस्तो गर्दा गरेको देख्दाखेरि चाहिँ पुरै दामी लाग्छ। यहाँनिर चाहिँ यही मलाई यहीँनिर चाहिँ यो ढाँचाहरू छ र नि मजा आउँछ अलिकति भए पनि अलिकति जङ्गल बिचमा। सो यहाँनिरबाट चाहिँ भ्यू पनि दामी देख्छ। सो मेरो पछाडि देख्नुहुँदा होला यहाँनिर मेरो क्यामेरा अलिकति हाउडे हुनुले गर्दाखेरि राम्रो देख्दैन। अनि सो आज चाहिँ अलिकति छिटो छिटै खाँदाखेरि चाहिँ यो बाटो उकालो चाहिँ 10 भारी असार्यो भने चाहिँ छुट्टी हुन्छ। सो अनि यहाँनिर ब्याक साइडमा देख्नुहुन्छ यहाँनिर धाजाहरू। सो यहाँनिर धाजा चाहिँ एउटा भाँचेको छ यहाँनिर अस्ति केटाले के गरेर भाँचेको पठाएछ। सो अनि यहाँबाट चाहिँ अहिले चाहिँ हामी भर्खर अहिले हामीले 2:30 असारी सक्यौँ। सो अनि 2:30 असारी सक्दाखेरि चाहिँ अनि अहिले चाहिँ सायद 4 PM हुन आँटेछ रातिको अनि इभिनिङको। सो अनि अब इभिनिङ पनि भइसकेको छ यहाँनिर चाहिँ तर अलिकति घाम ढिलै जाँदो रहेछ। अनि यहाँबाट मेरो ब्याक साइडमा पनि कञ्चनजङ्घा देख्छ मजाले नै। सो यहाँनिर मेरो क्यामेरा अलिकति सेतो कस्तो देख्छ कलर अलिकति अब कलर मिलाउनु अलिकति मिल्दैन त्यही भएर। सो अनि यहाँनिर चाहिँ बेसी जस्तो चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ सो यहाँनिर चाहिँ बेसी जस्तो चाहिँ अलैँचीको बोट चाहिँ पुरै रोपेको रहेछ यहाँ तल डल्लै रोपेको छ यहाँ तलदेखि ल्याएर हामी बस्ने माथिसम्म रोपेको छ यहाँनिर चाहिँ। सो सायद यो एउटै मान्छेको होला। अनि यहाँबाट चाहिँ अलैँची चाहिँ निकै निस्किँदैछ। अनि अहिले चाहिँ अब जाडो चाहिँ त्यति पनि छैन पहिला अब हामी फर्स्ट आउँदा जतिको चाहिँ सो फर्स्ट आउँदाखेरि चाहिँ यति साह्रो जाडो थियो
लुगाहरू पनि यति बेसी लगाउँथेँ, तर अहिले चाहिँ अब न पारीमा हिउँ पनि परेको छैन अनि यतानिर यहाँनिर जहाँ हामी बसेकोमा अहिले जाडो पनि भएको छैन। सो अहिले चाहिँ हामी चाहिँ भित्र टी सर्ट लगाएको छु अनि यहाँ बाहिरबाट एउटा बल लगाएको छु, त्यति नै हो। त्यहाँदेखि अहिले चाहिँ जाडो त्यति साह्रो फिल भएको छैन। सो अनि केसहरू पनि पुरै फुस्रो भइसकेछ, किनकि अब बेसी धुएको छैन भनौँ, धुएको छैन भने धुनु त धुएको। सो आज चाहिँ सो अनि मेरो चाहिँ पिम्पल्सहरू पनि पुरा निस्किन्छ, पसिना पुरा निस्किन्छ नि त, त्यही भएर पिम्पल्स पुरा निस्किरहेछ अनुहारतिर चाहिँ। सो एउटा त इजिली देखिरहेछ। सो अनि यहाँबाट चाहिँ एउटा कुलो जस्तै छ टाइपको, अब कुलै होला यो, सायद पहिला कुलै बनाएको थियो होला कोही कोहीले। अनि यहाँनिर चाहिँ कुलो हुनुले गर्दा चाहिँ यहाँनिर यहाँ यो कुलोमा चाहिँ अब हामीले चाहिँ यो कुलोबाट तेर्छ भने चाहिँ पुरै साह्रो पर्छ, साह्रो भन्दा पनि साह्रो त होइन, उयाँ पर एउटा झाका छ उकालो चिप्लो चिप्लो खालको छ, त्यही भएर त्यहाँनिर चाहिँ अलिक साह्रो पर्छ। सो अनि यहाँनिर चाहिँ हाम्रो करेन्टको तार पनि छ यहाँ पछाडि देख्नुभयो होला। उकालो चाहिँ यहाँ पछाडि छ हट्टी अलिकति हट्टी यो पछाडि देख्नु हुँदा होला, यो उकालो चाहिँ अलिकति अब न त सिँढी छ न त के छ, पुरा चिप्लो चिप्लो टाइप भएर चाहिँ अलिक घुम्नु साह्रो पर्छ उकालोमा। सो बेसी साह्रो भन्दा पनि अब के भन्नु, दस बारी त हो एकैछिन सकिहाल्छ। सो अनि आजको भिडियो चाहिँ बेसी लामो पनि बनाउँदिनँ, सो सर्टसर्ट सायद छ सात मिनटको भयो होला हुन्छ होला। सो अनि तपाईँहरूले चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई यो त भन्नै पर्दैन, डेङ्गै यस्तो डेङ्गै त्यो रातो चाहिँ डेङ्गै थिचिहाल्नु पऱ्यो अनि। सो अनि मैले चाहिँ अब यो म्युजिक भिडियो म्युजिक ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले चाहिँ बेसी अब राम्रो छैन, इङ्ग्लिसको छ अनि मैले चाहिँ यो चाहिँ अब मिक्स गर्दै बजाउँछु। कोही बेला मेरो साथीले गिटार लगाएको, मैले एउटा प्रवेशलाई मैले भनेको थिएँ गिटार बजाइकन मलाई सेन्ड गर्दै एउटा म्युजिक भनेर। सो तर प्रवेशले बिर्स्यो होला सायद, पठाइदिएको छैन। भिडियो हेर्दै छ भने चाहिँ प्रवेशले चाहिँ मलाई आज चाहिँ आज भने आज पठाइदिइहाल्छ। सो अनि गिटार दामी बजाउँछ बजाउँछ, गीत पनि दामी बजाउँछ, फ्लुट पनि दामी बजाउँछ। सो मलाई चाहिँ दामी लाग्छ। सो अनि मेरो चाहिँ अब यो मैले जुन चाहिँ मैले अहिले फोन यो चाहिँ म बेच्नु हालेछु मेरो साथीलाई। सो मिकमार छ, मिकमार साथी छ। सो अनि उसलाई चाहिँ म बेच्नु हालेछु, अनि मैले बेचेर चाहिँ या त म आइको निकाल्छु या त म रियलमीको 9 सिरिजको एउटा कुनै पनि निकाल्छु। सो अनि आइको तपाईँहरूले सायद यहाँनिर अब बेसी त आइकु यहाँ चलाउने कोही छैन हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँतिर त आइकु चलाउने छैन होला, कतिले त देखेको होला। सो कतिले त जान्दा चिनेको पनि छैन होला आइकु। सो आइकु चाहिँ एउटा सबैभन्दा अब अलिकति युनिक टाइपको फोन छ। सो अनि मैले चाहिँ त्यहाँनिर चाहिँ त्यो हेरेको दाममा चाहिँ अब मैले चाहेको दाममा चाहिँ सो त्यहाँनिर चाहिँ त्यो फोनमा चाहिँ के छ भन्दा चाहिँ मलाई चाहिँ अब अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट चाहियो, त्यो चाहिँ दामी लाग्छ, त्यतिको दाममा चाहिँ पाउँछ। तर त्यो चाहिँ त्यसमा साइड माउन्टेन फिङ्गरप्रिन्ट छ, त्यो पावर बटनमा भएको खालके। सो अनि मैले त्यो चाहिँ ल्याउँ कि नल्याउँ भइरहेछ। सो अनि के गर्नुपर्ने त्यो भइहाल्छ। अनि सो रियलमी 9 सिरिजको पनि यो जनवरी लास्टसम्म आइसक्छ भने छ। सो अनि 9 प्रो प्लस चाहिँ मैले हेरेको छु। सो आउँछ होला छिटै फेब्रुअरी फर्स्ट विक र सामान चाहिँ डल्लै सिरिज आइसक्छ भनेको छ। सो अनि त्यतिखेरसम्म आइ पनि सक्छ होला। सो गाइस अनि मेरो चाहिँ ट्राइपोड भनौँ सेल्फ स्टिक चाहिँ भाँचेको छ, किनभने भाँचेको अस्तिनिर मैले चाहिँ बिहानै अब अँध्यारो अँध्यारो थियो, अन्त मैले चाहिँ बिहानै उठेर चाहिँ आगो फुक्दै थिएँ, आगो फुकेर गीत बजाउँदै आगो फुकिरहेको थिएँ। त्यतिखेर चाहिँ दाजुले चाहिँ त्यहाँबाट दाजुले चाहिँ छुई पठाएर लडाइँ पठाइदियो, लडाएर चाहिँ त्यहाँनिर त्यसको त्यही भाँचिगयो छ। सो अनि अब फेरि नयाँ किन्ने सोचाइ छ, सो 700-800 पर्छ होला। सो अनि अब चाहिँ मलाई चाहिँ अलिकति पहिलाभन्दा चाहिँ बोल्न अलिकति कम्फर्टेबल हुन्छ, किनकि अब अहिले चाहिँ क्यामेराको सामने बोलेर बोलेर त्यही भएर। सो हिन्दी बोल्न चाहिँ अलिकति कम्फर्ट हुँदो रहेछ। सो अनि त्यही भएर मैले हिन्दी चाहिँ नबोल्ने भनेर सोचेको छु। सो अनि तपाईँहरूले के भन्नुहुन्छ त्यो चाहिँ मलाई कमेन्टमा गरिदिनु भनिदिनु होला। सो हामीले चाहिँ अब यहाँनिर भर्खर पुग्नै आँटेको छौँ दाजुहरूको घर चाहिँ। सो अनि यहाँ पछाडि मेरो ब्याकसाइडमा देख्नुभयो चाहिँ यहाँदेखि माथि लानुपर्छ हामीले चाहिँ यहाँ। यो चाहिँ किन बनाएको भन्दाखेरि यो चाहिँ घिलिङमा यो पछाडि घिलिङ देख्ने
टली देख्नु हुँदा चाहिँ त्यहाँनिर चाहिँ लगाएर बलुवा लगाएर माथि तान्छ यो डोरीबाट चाहिँ अनि माथि माथि तानेर चाहिँ माथि लगेर माथिबाट असार्नु पर्छ। अहिले चाहिँ हामीले चाहिँ यहीँबाट 10-10 पेक लाँदैछौँ। दाजुको घर पुगिसकेछौँ अनि सो यहाँबाट चाहिँ फोन निकालेर चाहिँ हामी डाइरेक्ट आइहाल्छौँ। सो अनि तपाईँहरू चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु होला। हामी भर्खर उकाल चढ्यौँ। सो अनि यहाँ चाहिँ एउटा बेँडी छ। यो बेँडी चाहिँ केटाहरूले चाहिँ झन्डै सकिदिन्छ होला। 4-5 दिन लाग्छ है। 4-5 दिनतिर चाहिँ सकाइदिन्छ केटाहरूले चाहिँ। केटाहरूको तान चाहिँ छिटो छ यहाँनिर। सो अनि हामी चाहिँ यहाँनिर चाहिँ दाजुले यहाँनिर स्टिङ वायरहरू ल्याएको छ, केटाहरूले खान्छ। सो अनि म चाहिँ बाँकी चाहिँ खाएको छुइनँ, केटाहरूले चाहिँ पुरै बाँकी खान्छ। सो अनि म चाहिँ केटाहरूकै खाइदिन्छु नि, खानुपर्छ। सो अनि यसरी नै हाम्रो चाहिँ दिनहरू बित्दै जान्छ। अनि सो अहिलेसम्म चाहिँ यसरी नै दिन बितिरहेछ, 15-16 दिन। सो के छ नि अब भिडियो बेसी लामो पनि छैन, केही पनि छैन। सो भिडियोमा देखाउँ भन्दा पनि केही छैन, त्यो जङ्गलहरू मात्रै छ। जङ्गलमा पनि केही छैन, त्यो पढेङहरू मात्रै छ, रुख कालो रुखहरू। सो अनि आजको भिडियो चाहिँ यतिमै। सो तपाईँले हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेरै जानु होला। सो यसरी नयाँ नयाँ कन्टेन्टहरू मिल्दै जान्छ। सो